कोरोना मुक्त भएपछि नेपाल सरकारलाई मदन कृष्ण श्रेष्ठको यस्तो आग्रह। कलाकार मदन कृष्ण श्रेष्ठले सबैको मायाको बलले आफूले कोरोनालाई जितेको बताएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि दुई पटक अस्पताल भर्ना भएका मदन कृष्ण श्रेष्ठ एक साता अघि घर फर्किएका थिए। घर फर्किएको एक सातापछि उनले मङ्गलबार कृतज्ञता ज्ञापन गर्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। मलाई माया, शुभेच्छा र आशीर्वाद बर्साउँदै मेरो स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्नुहुने सम्पूर्ण मेरो प्यारा दर्शक श्रोता, नर्स, डाक्टर अनि पृथ्वीभरिको सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। मदन कृष्णले हाँस्य शैलीमा भनेका छन्, यहाँहरूको आशीर्वाद लाग्यो मलाई। यहाँहरूबाट प्राप्त अमृतमय मायाको बलले कोरोना रूपी विषलाई मजाले पचाइयो। कोरोनाले आफूलाई निकै गाह्रो बनाएको भए पनि सबैको आशीर्वादले आफूले जितेको उनले बताएका छन्। मदन कृष्ण पहिलो पटक 8 दिन र दोस्रो पटक 14 दिन मेरी सिटी अस्पतालमा उपचार गराएर घर फर्किएका हुन्। डाक्टरहरूले आफ्नो शरीरमा एन्टिजेन भनिसकेको र अब आफूबाट कसैलाई कोरोना नसर्ने र आफूलाई पनि अरूबाट नसर्ने बताएपछि घर फर्किएको मदन कृष्णले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। आफ्नो पिसिआर नेगेटिभ आएपछि मात्र सबैलाई सुनाउने भनेर उनी केही नलेखी बसिरहेका थिए। तर सोमबार गरिएको पिसिआर परीक्षणमा घरका सबै सदस्यको नेगेटिभ देखिए पनि आफ्नो अझै पोजिटिभ नै देखिएको उनले बताएका छन्। तर डाक्टरको अनुसार आफ्नो शरीरको भाइरसहरू सबै मरिसकेकाले त्यसले केही असर नगर्ने मदन कृष्णले जनाएका छन्। अहिले आफूमा थोरै शिथिलता कायम रहेको र त्यो पनि बिस्तारै बिस्तारै कम हुँदै गएको उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा सरकारले कोरोना महामारीलाई पहिलो प्राथमिकता दिएर जति सकिन्छ छिटो जनतालाई भ्याक्सिन लगाउनु पर्ने सुझाव पनि दिएका छन्। अहिलेको अवस्थामा सरकारले कोरोनालाई पहिलो प्राथमिकता दिएर सबैतिरबाट जति सकिन्छ छिटो भ्याक्सिन दिएर जनताको ज्यान बचाउनतिर लाग्न सम्झाउन चाहन्छन्। मदन कृष्णले भनेका छन्, जनता नै भएन भने कसलाई शासन गर्ने होइन त। मदन कृष्ण श्रेष्ठले हास्य व्यङ्ग्य शैलीमा लेखेका छन्, कोरोनाले मलाई पछार्न त नराम्रैसँग पछार्यो, पछार्यो मात्र होइन अझ लछार्यो र हस्पिटलमा लगेर मलाई बेसकन बजार्यो, ओकार्यो, फर्कार्यो, थर्काउनु थर्कायो, बेला बेलामा तर्सायो पनि। बलियो चाहिँ निकै बलियो रहेछ बजिया, तर सबैको माया, शुभेच्छा, प्रार्थना र आशीर्वादको बलले गर्दा मलाई यसले जित्न भने सकेन। पछि कोरोना आफै लुत्रुक्क परेर लाजले निहुरेर आफै खुट्टा ढोगेर नमस्कार गर्दै कान समातेर 10 पल्ट उठबस गरेर वहाँ वहाँ रुँदै मसँग क्षमा मागेर लुसुक्क भाग्यो। अब शरीरमा अलिअलि शिथिलता बाँकी छ, त्यो पनि अलिअलि गर्दै कम कम हुँदैछ। म पहिलो पटक 8 दिन, फेरि दोस्रो पल्ट 14 दिन मेरी सिटी हस्पिटलमा बसेर घर आएको पनि अब त 1 हप्ता काटिसक्यो। डाक्टरहरूले मलाई, तपाईँको शरीर अब एन्टिबडी बनिसकेको छ, अब तपाईँको शरीरमा अरू कसैबाट पनि कोरोना भाइरस सर्दैन र तपाईँबाट पनि अरूलाई सर्दैन, एक प्रकारले भ्याक्सिन लिइसकेको सराहनी बनिसकेको छ भनेका छन्। डाक्टरहरूको भनाइअनुसार मेरो शरीरमा भएको कोरोनाको भाइरसहरू सबै मरिसकेका छन्, अब खालि ती मरेका भाइरसको लासहरू मात्र बाँकी छन्। त्यो बाँकी हुन्जेल पनि मेसिनले पोजिटिभ नै देखाउँछ, त्यसैले केही फरक पर्दैन, केही दिनपछि त्यो पनि आफै जान्छ भनेका छन्। जे होस्, बाँचियो बा। कोरोनाले यो मदन कृष्ण श्रेष्ठ भन्ने मान्छेलाई पार्कसन छ, प्रोस्टेट प्रेसर, मुटुको समस्या छ अनि अर्को कन्स्टिपेसनको पनि समस्या छ र यसलाई त मजाले चपाउन सकिन्छ भनेर मलाई झम्टिन आएको होला सायद। यहाँहरू जस्तो मलाई औधी माया गर्नुहुने लाखौँ शुभचिन्तकहरू पनि मेरो साथमा हुनुहुन्छ भन्ने कुरा त्यो मोरा कोरोनालाई के थाहा। यो कुरा मैले हजुरहरूलाई जानकारी दिनको लागि मात्र लेखेकी हुँ। मनमा अझ पनि पुरा खुसी भने भएको छैन। देशमा अझै पनि कोरोना पीडितहरू धेरै बाँकी नै छन्, कतिपय अझ थपिँदै पनि छन्। यस अवस्थामा देशको सबैभन्दा ठुलो समस्या भन्ने यही कुलङ्गार कोरोना नै हुन्। सरकारले पनि यसलाई नै प्राथमिकता दिएर सबैतिरबाट जति सकिन्छ छिटो भ्याक्सिन बटुलेर जनतालाई भ्याक्सिन दिएर जनताको ज्यान बचाउनतिर लाग्न सम्झाउन चाहन्छु।
जनता नै भएन भने कसलाई शासन गर्ने हैन त सबैको जय होस् सबैको कल्याण होस् कोरोनाबाट संसार चाँडै मुक्त होस् रेस्पेक्ट यु अल लभ यु अल धन्यवाद मदन कृष्ण श्रेष्ठ भनेर उहाँले फेसबुकमा लामो स्ट्याटस लेखेर आफ्नो अनुभवहरू व्यक्त गर्नुभएको छ।